हेलो साथीहरू यदि तपाईँहरू ड्राइभिङ लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि अत्यन्तै उपयोगी रहेको छ साथीहरू ड्राइभिङ लाइसेन्स निकाल्ने प्रक्रियामा सबैभन्दा पहिला ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नुपर्ने हुन्छ ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भरिसकेपछि त्यसलाई तोकेको डेटमा अथवा भिजिट डेटमा तपाईँले सम्बन्धित यातायात कार्यालयमा गएर फर्म बुझाउनु पर्ने हुन्छ तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म बुझाउन जाँदा यातायात कार्यालयमा हुने विभिन्न गतिविधिहरूमध्ये एउटा काम भनेको तपाईँको आँखा परीक्षण अथवा कलर भिजन टेस्ट अथवा ब्लाइन्ड टेस्ट जे भने पनि तपाईँको आँखाको परीक्षण पनि गर्ने गरिन्छ आँखाको परीक्षण अन्तर्गत तपाईँको कलर भिजन अथवा तपाईँको आँखाको दृष्टि शक्ति कस्तो छ भनेर चेक गर्नको लागि तपाईँलाई विभिन्न फोटोहरू देखाउने गरिन्छ जसमध्येमा तपाईँहरूलाई पाँच छवटा जति कम्तीमा चाहिँ फोटोहरू सो गर्ने गरिन्छ आज म तपाईँहरूलाई ड्राइभिङ लाइसेन्सको फर्म बुझाउन जाँदाखेरि तपाईँको आँखा परीक्षण अन्तर्गत सोधिने फोटोहरू कस्ता कस्ता हुन्छन् भन्ने बारेमा बिसवटा फोटोहरू देखाउन गइरहेको छु बिसवटा फोटोहरूमध्येमा तपाईँहरूले कतिवटा फोटोको सही पहिचान गर्नुभयो कमेन्टमा पनि लेख्नुहोला र साथै यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू अब सुरु गरौँ साथीहरू पहिलो फोटोबाट सुरुमा यो देखाएको फोटोमा लेखिएको नम्बर कति होला साथीहरू यो फोटोभित्र एउटा अङ्क लेखिएको छ एउटा नम्बर लेखिएको छ यो नम्बर कति होला तपाईँहरूले पक्कै गेस गर्नुभयो होला साथीहरू तपाईँहरूले पक्कै गेस गेस्ट भयो होला मिल्छ कि मिल्दैन यसको म तपाईँहरूलाई उत्तर देखाइहाल्छु है साथीहरू पहिलो पिक्चरमा लेखिएको अङ्क रहेको छ आठ त्यसै गरी अब साथीहरू दोस्रो पिक्चर अथवा सेकेन्ड पिक्चरमा जाउँ सेकेन्ड पिक्चरमा पनि एउटा अङ्क लेखिएको छ यसमा लेखिएको अङ्क कति होला यसमा लेखिएको अङ्क रहेको छ साथीहरू सिक्स अथवा छ यो पनि तपाईँहरूले कतिजनाले मिलाउनु भयो नोट गर्नुहोला त्यसै गरी तेस्रो पिक्चरमा जाउँ तेस्रो पिक्चरमा दुईवटा अङ्कहरू लेखिएको छ दुईवटा अङ्कहरू तपाईँहरूले देखिसक्नुभयो होला यो दुईवटा अङ्कहरू कति होला त यो दुईवटा अङ्कहरू रहेको छ साथीहरू टु र नाइन अथवा ट्वेन्टी नाइन हेर मात्रै थाहाहरू ठ्याक्कै सही उता आयो साथीहरू त्यसै गरी अब अर्को फोटोमा जाउँ यो फोटोमा पनि दुईवटा अङ्कहरू लेखिएको छ यो दुईवटा अङ्कहरू कुन कुन होला साथीहरू एउटा अङ्क रहेको छ फाइभ र अर्को अङ्क रहेको छ सेभेन अथवा फिफ्टी सेभेन यसको चेक गरौँ है साथीहरू फिफ्टी सेभेन सही उत्तर आयो त्यसै गरी अर्को फोटोमा हेरौँ अर्को फोटोमा पनि एउटा अङ्क लेखिएको छ त्यो फोटोभित्र लेखिएको लेखिएको अङ्क चाहिँ कति होला अथवा कुन अङ्क होला अथवा कुन नम्बर होला यो फोटोमा देखाइएको अङ्क रहेको छ फाइभ यसको चेक गरौँ ए यसको सही उत्तर रहेको छ फाइभ त्यसै गरी साथीहरू अर्को फोटोमा जाऊँ अर्को फोटोमा पनि एउटा अङ्क लेखिएको छ यो अङ्क कति होला अथवा कुन अङ्क होला त यो अङ्क रहेको छ तिन अथवा थ्री त्यसै गरी अर्को फोटोमा जाउँ अर्को फोटोमा दुईवटा अङ्कहरू लेखिएको छ यसलाई ध्यान दिएर हेर्नु होला साथीहरू यो दुईवटा अङ्कहरू के के हुन् त यो दुईवटा अङ्कहरू रहेको छ वान एन्ड फाइभ अथवा फिफ्टिन त्यसै गरी अब अर्को क्वेसन आएको छ अर्को क्वेसन अथवा अर्को फोटो आएको छ अर्को फोटोमा पनि दुईवटा अङ्कहरू लेखिएको छ यसलाई पनि तपाईँहरूले एकदमै गहिरेर हेर्नुहोला यो फोटोमा देखाएको अङ्कहरू रहेको छ सेभेन एन्ड फोर अथवा सेभेन्टी फोर सय उत्तर है साथीहरू सा ते त्यसै गरी अर्को फोटो हेरौँ अर्को फोटोमा एउटा अङ्क देखाइएको छ अथवा अङ्क लेखिएको छ यो अङ्क कति होला यो अङ्क रहेको छ टु त्यसै गरी अर्को फोटोमा झम अर्को फोटोमा पनि एउटा अङ्क लेखिएको छ यो अङ्क कति होला त यो अङ्क रहेको छ सिक्स ल मिल्यो साथीहरू त्यसै गरी अर्को फोटोमा झम अर्को फोटोमा दुईवटा अङ्कहरू अथवा दुईवटा नम्बरहरू लेखिएको छ यो दुईवटा नम्बरहरू के के हुन् त यसको पनि चेक गरिहालौँ साथीहरू मैले देखेँ अनुरोध चाहिँ यहाँ नाइन र सेभेन लेखिएको छ यसले चेक गरम नाइन सेभेन एकदमै मिलेको छ त्यसै गरेर साथीहरू अर्को फोटोमा झम अर्को फोटो रहेको छ अर्को फोटोमा फोटो पनि दुईवटा अङ्कहरू लेखिएको छ यो दुईवटा अङ्कहरू के के हुन् त यो दुइवटा अङ्कहरू रहेको छ फोर एन्ड फाइभ चेक गरम फोर फाइभ अथवा फोर्टी फाइभ त्यसै गरी फेरि अर्को फोटोमा जम अर्को फोटोमा एउटा अङ्क लेखिएको छ यो अंक अथवा नम्बर कति हो अथवा कुन होला यसको चेक गरौँ यो अंक रहेको छ फाइभ यही मिलेको छ साथीहरू त्यसै अर्को फोटो चेक गरौँ अर्को फोटोमा पनि एउटा अङ्क लेखिएको छ यो लेखिएको अंक चाहिँ कति होला त यो अंक रहेको छ सेभेन त्यसै अब अर्को फोटो हेरौँ यो फोटोमा चाहिँ दुईट अङ्कहरू लेखिएको छ दुईवटा अङ्कहरू के के हुन्छ दुईवटा अङ्कहरू रहेको छ वान एन्ड सिक्स अथवा सिक्सटिन त्यसै गरी अर्को फोटो हेरौँ अर्को फोटोमा दुईवटा अङ्कहरू लेखिएको छ दुईवटा के के हुन्छ सेभेन एन्ड थ्री दुईवटा अङ्कहरू रहेको साथीहरू सेभेन एन्ड थ्री चेक गरौँ यसलाई ए सेभेन एन्ड थ्री अथवा सेभेन्टी थ्री त्यसै गरी अब अर्को फोटो रहेको छ अलि यो चाहिँ धमिलो रहेको छ साथीहरू यसलाई तपाईँहरूले एकदमै गहिरो चेक गर्नुहोला यो दुइटा यो फोटोमा दुईवटा अङ्कहरू लेखिएको छ यो दुईवटा अङ्कहरू के के त यो फोटोमा देख लेखिएको दुईवटा अङ्कहरू रहेको छ टु एन्ड सिक्स अथवा ट्वेन्टी सिक्स अर्को फोटो हेरौँ साथीहरू अर्को फोटोमा पनि दुईवटा अङ्कहरू लेखिएको देखिएको छ यो दुईवटा अङ्कहरू के के होला त यो फोटोमा देखाएको दुईवटा अङ्कहरू रहेको छ फोर एन्ड टु अथवा फोर्टी टू त्यसै गरी अब अर्को फोटोमा जाउँ अर्को फोटोमा पनि दुईवटा अङ्कहरू देखाइरहेको छ यो फोटोमा देखाएको दुईवटा अङ्कहरू के होला त यो दुईवटा अङ्कहरू रहेको छ थ्री एन्ड फाइभ अथवा थर्टी फाइभ चेक गरौँ थर्टी फाइभ मिल्यो त्यसै गरी साथीहरू आजको हाम्रो बिसवटा फोटोहरूको अन्तिम फोटो अथवा बिस नम्बरको फोटो रहेको छ यो फोटोमा पनि दुईवटा अङ्कहरू देखाइरहेको छ अथवा दुईवटा अंक लेखिएको छ यसमा लेखिएका दुईवटा अङ्कहरू के के हुन्छ यसमा लेखिएको दुईवटा अङ्कहरू रहेको छ नाइन्ट नाइन एन्ड एन्ड सिक्स नाइन एन्ड एन सिक्स नाइन एन अथवा नाइन्टी सिक्स चाहिँ गरम मिलेको छ साथीहरू साथीहरू मैले तपाईँहरूलाई आँखा परीक्षण अन्तर्गत सोधिदिने बिसवटा फोटोहरू देखाएँ यी फोटोहरूमध्येमा तपाईँले कतिवटा फोटोहरूमा लेखिएको अङ्कहरू मिलाउनु भयो कमेन्टमा लेख्न होला साथै हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न भने होला धन्यवाद